नमस्कार, हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई। आजको यस भिडियोमा अस्ट्रेलियामा रहेका अन्तर्राष्ट्रिय विद्यार्थीहरुको लागि खुशीको खबरसँग सम्बन्धित प्रसंग लिएर आएका छौँ। प्रसंग राख्नु अगाडि यहाँहरुलाई अनुरोध छ, यदि तपाईँले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस्, किनभने यसै च्यानल मार्फत थुप्रै अपडेटहरू यहाँहरुमाझ हामी पस्किँदै जानेछौँ। अब भने आजको प्रसङ्गतिर लागौँ। अस्ट्रेलियामा रहेका अन्तर्राष्ट्रिय विद्यार्थीहरूले हस्पिटालिटी र पर्यटन क्षेत्रमा प्रति हप्ता 20 घन्टाभन्दा बढी समय काम गर्न पाउने भएका छन्। मङ्गलबार घोषणा हुने सन् 2021-22 आर्थिक बजेट कार्यक्रममा यसबारे नयाँ सरकारी नीति आउने बताइएको छ। सरकारले कृषि, खाद्य प्रशोधन, स्वास्थ्य सेवा, अपाङ्ग सेवा र बालबालिका स्याहारसँगै अब यी दुई क्षेत्रलाई पनि महत्त्वपूर्ण उद्योगको दर्जामा राख्ने बताएको छ। अध्यागमन मन्त्री एलेक्स हकका अनुसार पर्यटन तथा आतिथ्य उद्योगले अस्ट्रेलियामा बसोबास गर्ने झन्डै 5 लाख मानिसहरूलाई प्रत्यक्ष रोजगारीको अवसर प्रदान गरिरहेको अवस्थामा नयाँ सरकारी व्यवस्थाले यी दुवै क्षेत्रमा हाल देखा परिरहेको कामदारको अभावलाई परिपूर्ति गर्न ठूलो सहयोग मिल्ने बताएका छन्। साथै यस्तो कदमले COVID-19 कारण ओह्रालो लागेको अस्ट्रेलियाको अर्थतन्त्रलाई माथि उकास्न समेत टेवा पुग्ने उनी बताउँछन्। हकले भनेका छन्, सरकारले राज्य तथा प्रदेशहरूका साथसाथै उद्योगहरूलाई पनि ध्यान दिएर सुनेको छ र COVID-19 आर्थिक सुधारका लागि महत्त्वपूर्ण मानिएका क्षेत्रलाई सहयोग पुर्याउन यस प्रकारका परिवर्तन गरिरहेको छ। कोरोना भाइरस महामारीका कारण निकै समस्यामा परेका थुप्रै अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई पनि मोरिसन सरकारको यस्तो कदमले ठोस सहयोग पुग्ने। गत साल युनियन्स न्यू साउथ वेल्सद्वारा गरिएको एक सर्वेक्षणले अस्थायी तथा विद्यार्थी भिजामा रहेका थुप्रैले दैनिक गुजारा धान्नका लागि मात्रै पनि क्यास इन ह्यान्ड काम गर्ने गरेको पाइएको थियो। हाल अस्ट्रेलियाभर विद्यार्थी भिजामा 3 लाख जतिको संख्यामा अन्तर्राष्ट्रिय विद्यार्थीहरू रहेको सरकारी अनुमान छ, जसले विद्यमान कानुनअनुसार पाक्षिक रूपमा 40 घन्टा काम गर्न पाउँछन्। त्यसै गरी अर्को हप्ता घोषणा हुने सङ्घीय बजेटमा सरकारले आप्रवासन सम्बन्धी नयाँ लक्ष्य तोक्ने सम्भावना पनि रहेको छ। भिजामा पनि बदलाव हुने भएको छ। समयावधि सम्बन्धी नियममा परिवर्तनसँगै सरकारले ती दुई क्षेत्रमा काम गरिरहेका वा काम गर्ने सोच बनाइरहेका अस्थायी भिजा वाहकहरूलाई पनि आफ्नो चालु भिजाको म्याच 90 दिन अगावै 408 COVID-19 भिजाको लागि आवेदन दिन सक्ने पनि व्यवस्था गरेको छ। भिजा सम्बन्धी यस नयाँ व्यवस्थाले हाल अस्ट्रेलियामा रहेर म्याद सकिन लागेका मानिसहरूलाई थप 12 महिना अस्ट्रेलियामा कानुनसम्मत रूपमा रहन मद्दत गर्नेछ। यसबाहेक अध्यागमन मन्त्री एलेक्स हकले पशु चिकित्सकहरूलाई पनि प्राथमिकतामा परेका दक्ष कामदारहरूको सूचीमा राखिने बताए। त्यसै गरी यता बोर्डर खुल्ने बारेमा चाहिँ प्रधानमन्त्री स्कट मोरिसनले पनि सुरक्षाको प्रत्याभूति नभएसम्मका लागि देशको सीमा बन्द नै रहने बताएका छन्। आइतबार न्युज कर्पका पत्रिकाहरूमा अस्ट्रेलियाको सीमा अनिश्चितकालका लागि बन्द रहने बारे समाचार छापिएको थियो। फेसबुकमा उक्त समाचारका केही अंश सही नरहेको बताउँदै मोरिसनले अस्ट्रेलियाको सीमा चिकित्सक सल्लाह अनुरूप मात्र रहने स्पष्ट पारेका छन्।